भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दलबलका साथ नेपाली भूभाग कालापानी क्षेत्रको गुन्जी आएर दिए। कालापानी भारतको अभिन्न अङ्ग भएको सन्देश। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले कडा आपत्ति जनाउँदै प्रधानमन्त्री प्रचण्डलाई लेख्यो पत्र। सीमापार अपराधिक गतिविधि नियन्त्रणका लागि चीनसँग सहकार्य गर्न उप प्रधानमन्त्री श्रेष्ठको जोड। विपद व्यवस्थापन क्षमता अभिवृद्धिका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई आवश्यक सहायता सामग्री निरन्तर उपलब्ध गराउने चीनको प्रतिबद्धता। इजरायलबाट 18 जना नेपाली भारतको उद्धार विमान मार्फत फर्किए। गौरीफन्ट नाकाबाट उनीहरूलाई नेपाल पठाइने दिल्ली स्थित नेपाली दूतावासको तयारी। र प्यालेस्टाइनको समर्थनमा हजारौं मोरक्कनका जनता सडकमा उत्रिए। गाजापट्टी कब्जा गर्नु इजरायलका लागि ठूलो गल्ती हुन सक्ने बाइडेनको दाबी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया त्यसबारेमा पनि हामीलाई जानकारी गराउनुहोला। अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अतिक्रमित नेपाली भूमि गुन्जीको भ्रमण गरेका छन्। मोदी हेलिकप्टर मार्फत गुन्जी पुगेका थिए। उत्तराखण्डको भ्रमण गर्ने क्रममा मोदी भारतको नियन्त्रणमा रहेको नेपाली भूमि गुन्जीमा पुगेका हुन्। नेपालले कालापानी, लिपुलेक, गुन्जी र लिम्पियाधुरा आफ्नो भूभाग भएको दाबी गर्दै आएको छ। नेपालले ती भूभागलाई समेटेर नयाँ नक्सा समेत जारी गरिसकेको छ। दार्चुलामा इन्डियन प्रधानमन्त्री मोदीले गरेको अत्याचारको आक्रोशमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले प्रधानमन्त्री प्रचण्ड र 5 पूर्व प्रधानमन्त्रीलाई पत्र लेखेका छन्। अध्यक्ष फणिन्द्र नेपालद्वारा लिखित पत्र यस्तो रहेको छ। सबै पढिसकेपछि नेपाली जनताको बहादुरीपूर्ण इतिहासलाई गिज्याएको छ। आज यो रिपोर्ट सार्वजनिक गर्दासम्म परराष्ट्र मन्त्रालय बेखबर मात्र छैन कि प्रमाणसहितका घटना विवरणहरू सार्वजनिक हुँदासम्म इन्डियासँग प्रश्न गरी यस घटनाका बारेमा आफ्नो धारणा समेत सार्वजनिक गर्न सकेको छैन। ग्रेटर नेपालका अध्यक्ष भन्छन्, इतिहास हेर्ने हो भने व्यक्तिगत र दलगत स्वार्थसँग सम्बन्धित विषयलाई लिएर विभिन्न पार्टीहरू सम्बद्ध सांसदहरूले महिनौसम्म संसद अवरोध गरेको पाइन्छ। तर देशको अस्मितासँग जोडिएको यस्ता घटनाको यथार्थ सार्वजनिक गराउन नेपाल सरकारलाई दबाब दिने र इन्डियन अतिक्रमणकारी हेपाहर र विस्तारवादी सत्ताको हरकतलाई नाङ्गेझार बनाउनेतर्फ सांसदहरू मौन रहनु रहस्यमय रहेको छ। सांसदहरूले साँच्चै देशका लागि राजनीति गरेका हुन् भने इन्डियन प्रधानमन्त्रीको यो ज्यादतीको विषयमा छिनोफानो नहुन्जेलसम्म संसद अवरोध गरियोस्। यो अवरोध बरु वर्षौँ लामो भए पनि स्वीकार्य छ। अन्यथा विगतमा अनगिन्ती पटक महिनौसम्म संसद अवरोध गरेर राज्यलाई पुर्याएको अरबौं आर्थिक क्षतिको पाप अलिकति पनि पखालिने छैन, बरु नर्क जाने गरी थपिनेछ। यो विषयमा पनि सांसद र पार्टीहरू मौनता साध्छन् या परिणाममुखी दबाब दिँदैनन् र विरोध गरे जस्तो देखाएर जनतालाई फेरि पनि भ्रममै राख्छन् भने आरोप लाग्नेछ विगतको संसद अवरोध घुस लेनदेनको हिसाब नमिलेको आक्रोशको परिणाम रहेछ। अनि नेपालका राजनीतिक दलका सांसद र कथित पूर्व शासकहरूको असलियत घिनलाग्दो गरी सतहमा आएको ठानिनेछ। नाटककै लागि भन्न सकिएला देश प्रेमको कथा सुनिँदै आएको छ, तर राष्ट्रिय विषयप्रति कसले कति चासो राखे भनेर हेर्ने हो भने इतिहासको उही खाता प्रमाण बनेर उभिएको छ। जब यी र यस्ता घटना देखिन्छन् त्यसबेला उसको औकात र नियत सतहमा आउने गरेको छ। अन्य विषयमा विज्ञप्तिसहित अभिव्यक्तिहरू सार्वजनिक गर्दै आएका पूर्व राजा ज्ञानेन्द्र शाह यो र यस्ता विषयमा किन कहिल्यै बोल्दैनन् भन्ने प्रश्न रहस्यमय रूपमा उदाएको छ। जवाफ तपाईँ हामीबाटै आउनुपर्नेछ। नेपालद्वारा लिखित पत्रको पूरा विवरण यस्तो रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ। विषय, नेपालको भूभागमा इन्डियाली प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको भ्रमण कसरी सम्भव भयो? प्रधानमन्त्रीज्यू, यही असोज महिनाको 25 गते बिहान 8:30 नेपालका अभिन्न भूभाग दार्चुला जिल्लाका जोलिङकाङ र गुन्जीमा इन्डियाली प्रधानमन्त्री दामोदर दास मोदी उपस्थित भएर धार्मिक र राजनीतिक गतिविधि गरेको पुष्टि भएपछि नेपाली नागरिकहरूका मन मस्तिष्कमा अनेक प्रश्नहरू उब्जिएका छन्। ती प्रश्नहरूको उत्तर दिनुपर्ने नैतिक दायित्वको बोध गरी प्रधानमन्त्री कसरी मुखर बन्नुहुन्छ नेपाली जनता त्यसको प्रतीक्षा गरिरहेका छन्। 1. यही असोज महिनाको 25 गते बिहान नेपालको अभिन्न भूभाग जोलिङकाङ
र गुन्जीमा भ्रमण गर्न इन्डियाली प्रधानमन्त्रीलाई नेपालको कुन निकायले अनुमति दिएको हो? नम्बर 2, इन्डियाली प्रधानमन्त्री नेपाली भूभागमा दलबल सहित जाने आधिकारिक सूचना इन्डियाली सरकारले सार्वजनिक गरेपछि त्यसलाई रोक्न नेपाल सरकारले के कस्ता प्रयास गर्यो? नम्बर 3, लिम्पिया धुरासम्मको भूमि समेटेर अद्यावधिक गरिएको नेपालको नक्सालाई तत्कालीन संसदद्वारा सर्वसम्मत रूपमा पारित गरेपछि कालापानीबाट इन्डियाली सेना फिर्ता गर्न इन्डियाली सरकारसँग किन कुनै किसिमको संवाद भएन? नम्बर 4, कालापानी क्षेत्रमा इन्डियाले सैन्य संरचना विस्तार गर्दा र नेपाली भूभागमा सडक निर्माण गरेको देख्दा के कति कारणले यसलाई रोक्ने प्रयास भएन? नम्बर 5, यस विषयलाई अन्तर्राष्ट्रिय मञ्चमा उठाउने झिनो प्रयास पनि गरिएको देखिएन किन? नम्बर 6, अद्यावधिक गरिएको राजनीतिक तथा प्रशासनिक नक्सा अन्तर्राष्ट्रिय जगतलाई औपचारिक रूपमा किन बुझाइएन? नम्बर 7, 62 वर्षदेखि निरन्तर थाँतिरहेको कालापानी क्षेत्रको समस्या समाधान हुन अब अझै कति समय लाग्ने हो? नम्बर 8, काली नदीको उद्गम पत्ता लगाउन अन्तर्राष्ट्रिय जलस्रोत विज्ञको सहायता लिने प्रयास अहिलेसम्म किन गरिएन? नम्बर 9, अद्यावधिक गरिएको नक्सा अनुसार नेपालको क्षेत्रफल कति हो र किन सार्वजनिक गरिएन? र नम्बर 10, समष्टिमा नेपाली राष्ट्रियताको आधारबिन्दु के हो? माथिका यी प्रश्नहरूको उत्तर दिनुपर्ने नैतिक दायित्वको बोध गरी प्रधानमन्त्री कसरी मुखर बन्नुहुन्छ नेपाली जनता त्यसको प्रतीक्षा गरिरहेका छन्। फणिन्द्र नेपाल अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल। साथै पत्रको बोधार्थ 5 जना पूर्व प्रधानमन्त्रीहरूलाई पनि पठाइएको छ। जनवादी गणतन्त्र चीनको भ्रमणमा रहेका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र चीनका सार्वजनिक सुरक्षा मन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीका सचिवालय सदस्य वाङ सियाओहङ बीच द्विपक्षीय भेटवार्ता भएको छ। भेटका क्रममा उनीहरूबीच नेपाल र चीन सम्बन्ध, द्विपक्षीय सहकार्यका विविध विषयमा विचार विमर्श भएको थियो। सो क्रममा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको दोहोर्याएका थिए। आन्तरिक तथा बाह्य राजनीतिक परिस्थितिमा फेरबदल भए पनि एक चीन नीतिप्रति नेपालको स्पष्ट र अटल अडान रहेको छ उनले भने। उपप्रधानमन्त्री श्रेष्ठले कानुन कार्यान्वयन, सीमा व्यवस्थापन तथा सुरक्षा अधिकारीको क्षमता अभिवृद्धि लगायत विषयमा द्विपक्षीय सहकार्यलाई अगाडि बढाउने बारेमा छलफल गरेका थिए। उनले शान्ति सुरक्षा कायम गर्न तथा सीमापार अपराधिक गतिविधि नियन्त्रणका लागि सीमापार सुरक्षा सहकार्य बढाउनु पर्नेमा जोड दिए। भेटमा चिनिया सार्वजनिक सुरक्षा मन्त्री सियाओ हङले विपद व्यवस्थापन क्षमता अभिवृद्धिका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई आवश्यक सहायता सामग्री निरन्तर उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे। नेपाल चीन सीमा नाकाका 14वटा सीमा नाका खुल्ला भएकोमा दुवै नेतृत्वले प्रशंसा गरेका थिए। उनीहरूले सीमा नाका खुल्ला हुँदा द्विपक्षीय व्यापार प्रवर्धन मात्रै हुने नभई दुई देशबीचको जनस्तरको सम्बन्धलाई पनि प्रगाढ बनाउने विश्वास व्यक्त गरेका थिए। भेटवार्तामा नेपालका तर्फबाट उपप्रधानमन्त्री श्रेष्ठ, परराष्ट्र मन्त्रालयका सहसचिव अमृत बहादुर राई, गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई, उपप्रधानमन्त्री श्रेष्ठका स्वकीय सचिव सुरेश काजी श्रेष्ठ र विपद तथा जोखिम व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल तथा चीनका तर्फबाट सार्वजनिक सुरक्षा मन्त्री सियाओ हङ सहित चिनिया उच्च अधिकारी सहभागी भएका थिए। इजरायलमा हमास समूहले आक्रमण गरेपछि स्वदेश फर्किनका लागि अनलाइन आवेदन दिएका 19 जनालाई सरकारले उद्धार गरेको छ। सरकारले भारतीय विमान मार्फत इजरायलमा रहेका 19 जना नेपालीको उद्धार गरेको हो। परराष्ट्र मन्त्री एनपी साउदले मङ्गलबार इजरायलको तेल अभिवबाट भारतको उद्धार विमान मार्फत 19 नेपालीको उद्धार गरिएको जानकारी दिए। 19 जना नेपाली नागरिक तेल अभिवबाट इन्डियन रेस्क्यु फ्लाइटबाट उड्दै हुनुहुन्छ मन्त्री साउदले भनेका थिए। मन्त्रालयले स्थानीय समयअनुसार तेल अभिवबाट बिहान 9 बजे स्पाइस जेट मार्फत 19 नेपाली नागरिक आउने जनाएको छ। मन्त्री साउदले स्वदेश आउन लागेका नेपालीलाई दिल्ली स्थित दूतावासले सवारी साधनको व्यवस्था गरेर नेपाल पठाउने पनि जानकारी दिए। नयाँ दिल्ली स्थित दूतावासले इजरायलबाट उद्धार गरी ल्याइएका नेपालीलाई गौरी फन्टा नाका भएर कैलाली भित्र्याइने जनाएको छ। कैलालीबाट जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई सम्बन्धित स्थानमा पुर्याउने तयारी गरिएको मन्त्रालयले जनाएको छ। उनीहरू मङ्गलबार बेलुकी 6 देखि 7 बजेसम्म नयाँ दिल्ली पुगेको बताइएको छ।
उद्धार गरिएका नेपाली नागरिकहरूमा नन्दसिंह भुल, सुजेन्द्र खड्गा, प्रतिभा रौनियार, अनुमा डङ्गोल, हिना खान, आतिश गुरुङ, जुनु गुरुङ, मौसमी पाखरिन, प्रतिमा तिमिल सिन्हा, राजकुमार मानन्धर, सङ्गीता दुलाल, उर्मिला रावल, ममता थापा, दिलकुमारी अधिकारी कार्की, निश्चल श्रेष्ठ, समिता बस्नेत, अम्बिका सुवेदी, सरिता गुरुङ र उर्मिला श्रेष्ठ रहेका छन्। भारतको तमिलनाडु स्थित विरुधुनगरमा मङ्गलबार पटाका कारखानामा भएका छुट्टा-छुट्टै 2 विस्फोटमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार पहिलो विस्फोट विरुधुनगर जिल्लामा भएको थियो। यस्तै अर्को विस्फोट सोही जिल्लाको कम्मपट्टी गाउँमा भएको हो। विस्फोटबारे अनुसन्धान जारी रहेको भारतीय प्रहरीले जनाएको छ। इजरायल र हमास बीच बढ्दो द्वन्द्वलाई लिएर प्यालेस्टाइनीहरूलाई समर्थन गर्दै हजारौं मोरक्कनवासी सडकमा उत्रिएका छन्। उनीहरूले प्यालेस्टाइनको समर्थन गर्दै शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। हजारौं मोरक्कनवासी प्यालेस्टाइनीको समर्थन गर्दै रबात शहरको सडकमा उत्रिएका थिए। उनीहरूले प्यालेस्टाइनको झण्डा बोकेर प्रदर्शन गरेका थिए। उनीहरूले युद्धले समस्या समाधान नगर्ने भन्दै वार्ताका लागि पहल गर्न समेत आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजापट्टि कब्जा गर्नु इजरायलका लागि ठूलो गल्ती हुन सक्ने बताएका छन्। अमेरिकी टेलिभिजन CBSसँगको कुराकानीका क्रममा बाइडेनले हमासले प्यालेस्टाइनको प्रतिनिधित्व नगर्ने भएकाले गाजापट्टि कब्जा गर्नु हमास विरुद्धको जित मात्र नहुने बताएका छन्। उनले हमासलाई खतम पारेर प्यालेस्टाइन राज्यका लागि मार्ग प्रशस्त गर्नुपर्ने आजको आवश्यकता रहेको बताएका छन्। उनले अन्तर्वार्तामा भने हमास र हमासका चरमपन्थी लडाकुले सबै प्यालेस्टाइनीको प्रतिनिधित्व गर्दैनन्, त्यसैले गाजा कब्जा गर्नु ठूलो गल्ती हुनेछ। बाइडेनले युद्धको नियममा रहेर इजरायलले हमास विरुद्ध कारबाही गर्नुपर्ने बताएका छन्। पछिल्लो तथ्याङ्क अनुसार इजरायलमा हमासको आक्रमणमा परि 23 अमेरिकीको मृत्यु भएको छ भने 13 जनाभन्दा बढी घाइते भएका छन्। केहीलाई हमासले बन्धक बनाएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्कालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।